The Aspirants ICAN presents CA Student Talent Hunt Season 5, sponsored by Hamre Academy. फेरि फर्केर आउँछौ भने तिमी फेरि फर्केर आउँछौ भने तिमी त्यो पुरानो अधुरो किताब तिमी आफ्नै हातले लेखौली त्यो पुरानो अधुरो किताब तिमी आफ्नै हातले लेखौली अनि त्यो माथिल्लो डाँडामा रहेको सल्लेरी फल मिलेर मैसँग टिपौली अनि त्यो माथिल्लो डाँडामा रहेको सल्लेरी फल मिलेर मैसँग टिपौली टिपेर ती सुकेका गोप्टिला भरिदिउँला तिमीले बोकेको डोकीमा टिपेर ती सुकेका गोप्टिला भरिदिउँला तिमीले बोकेको डोकीमा बनाई पटुकी च्यातेर कमला मकैका प्वाखहरू कमरमा बेरौली बनाई पटुकी च्यातेर कमला मकैका प्वाखहरू कमरमा बेरौली लगाई चमेली बासना रेशमी केसमा बाबियो बेरिए झैँ अल्झिएको केस बोकेर फेरि फर्केर आउँछौ भने तिमी बाबियो बेरिए झैँ अल्झिएको केस बोकी फेरि फर्केर आउँछौ भने तिमी सजाउँदैछु आज तिम्रै लागि भनेर सपनामा सपनाका महलहरू सजाउँदैछु आज तिम्रै लागि भनेर सपनामा सपनाका महलहरू महलमा आफूलाई गुलाम तिमीलाई रानीको दर्जा दिएको छु महलमा आफूलाई गुलाम तिमीलाई रानीको दर्जा दिएको छु आज हावासँग एउटा सौदा गर्दैछु उसले त्यो सपनाको महल सजाउन तिम्रो अलिअलि खुसबु चोरेर ल्याउने गर्नेछ अनि मैले उसलाई आफ्नो अलिअलि जिन्दगी बुझाउनेछु अनि मैले उसलाई थोरै थोरै गरेर आफ्नो जिन्दगी बुझाउने गर्नेछु यदि साथ इन्द्रेनी रङ्गको फिक्का हँसिलो मुहार बोकेर फेरि फर्केर आउँछौ भने तिमी एका बिहानै आज हावाले कतैबाट तिम्रो सन्देश बोकेर ल्याएको छ एका बिहानै आज हावाले कतैबाट तिम्रो सन्देश बोकेर ल्याएको छ अनि सन्देशमा लेखिएको छ कि तिमीलाई त त्यो साउने झरी अत्याधी नै मनपर्दो रहेछ अनि तिमीलाई त त्यो साउने झरी अत्याधी नै मनपर्दो रहेछ अरे मै बनुला नि त्यो झरीको वर्षा त्यो गर्जिने बादल अनि त्यो चल्ने हावा म रोएको आवाज तिम्रा लागि बादल गर्जे झैँ बन्लान् मेरा आँसुका थोपा तिम्रो लागि झरीको बर्सात बन्ला अनि त्यही तप तप झरेको बर्सातको आवाजसँगै तिमी गुरु तालैमा नचौलिनी अनि त्यही झरेको तप तप कोकिल आवाजसँगै तिमी गुरु तालैमा नचौलिनी यदि त्यही पुरानो गाउँले सरलता फिक्का मुस्कान बोकेर फेरि त्यही फर्केर आउँछौ भने तिमी फेरि त्यही फर्केर आउँछौ भने तिमी यदि त्यही पुरानो गाउँले सरलता फिक्का हाँसो बोकेर फेरि फर्केर आउँछौ भने तिमी छोपेर जुनकिरी सजाइदिउँला तिम्रा पैतैलामा त्यो अँधेरी रातमा फेरि फर्केर आउँछौ भने तिमी त्यो अँधेरी रातमा फेरि फर्केर आउँछौ भने तिमी कति चञ्चल कति निश्चल छ त्यो हावा पनि आज फेरि मन मनै तिमीले कोरेको त्यो चिठी उडाएर ल्याएको छ कति चञ्चल कति निश्चल छ नि त्यो हावा पनि तिमीले आज मन मनै गरेको त्यो चिठी उडाएर ल्याएको छ लेखिएको छ कि त्यो चिठीमा तिमी पनि ती आकाशमा उठ्ने चरा जस्तै उठ्न सिकिसकेकी रहेछौ त्यो हावामा त्यो बादलमा उठ्न सिकिसकेकी रहेछौ तिमीलाई त अब त्यो हावामा उठ्न आउँदो रहेछ सुन न ए मलाई पनि लैजाउन त्यो जुनको सवारी गर्न सुन न ए मलाई पनि लैजाउन त्यो जुनको सवारी गर्न तिमी हावाको बेगसँगै उडिरहनु म तिम्रो पखेट्टा समातेर त्यही हावाको बेगसँगै उठ्ने कोसिस गरौँला नि तिमी त्यो हावाको बेगसँगै उडिरहनु म तिम्रो पखेट्टा समातेर त्यो हावाको बेगसँगै उठ्ने कोसिस गरौँला नि अनि तिमी फेरि त्यो सवारीको भिड तिर्न आदेश दिनेछौ अनि फेरि तिमी त्यो सवारीको ऋण तिर्न आदेश दिनेछौ म फेरि पूर्ण ऋणी हुनेछु
नसकै र तिर्न त्यो सवारीको ऋण म त्यो गन्तव्य त्यो यात्राबाट फेरि टुङ्गिने छु नसकै र तिर्न तिम्रो त्यो सवारीको ऋण म त्यो गन्तव्य तिम्रो यात्राबाट टुङ्गिने छु यदि फेरि बाँधेर चमेली अल्झिएको केश बोकी फेरि फर्केर आउँछौ भने तिमी यदि फेरि अल्झिएको केश चमेली बाँधेर फेरि फर्केर आउँछौ भने तिमी छोपेर जुनकेरी तिम्रै पैतलामा सजाइदिउँला छोपेर जुनकेरी तिम्रै पैतलामा सजाइदिउँला यदि त्यही अँधेरी रातमा फेरि फर्केर आउँछौ भने तिमी यदि फेरि अँधेरी रातमा फर्केर आउँछौ भने तिमी धन्यवाद